किताबमै गरेको थिएँ र म किताबमा थियो इफ f is the gradient of some scalar point function phi भनेको f इक्वल टु ग्रेडियन्ट अफ phi छ यो ग्रेडियन्ट भनेको तिमीहरूले भेक्टर अपरेटर सेकेन्ड सेमिस्टरमा नि पढाएको थियो यो भेक्टर अपरेटर भन्ने कुरा त्यहाँ युज हुन्थ्यो के अरे आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड हो कि यो भेक्टरतिर नै थियो तिमीहरूको अन्त पनि थियो होला अगाडि सेकेन्डमा यो भेक्टर अपरेटर अरू केही कुरा चाहिएन त्यहाँ नभएको भए पनि केही फरक परेन देन द लाइन इन्टिग्रल इज इन्डिपेन्डेन्ट अफ द पाथ जोइनिङ एनी टु पोइन्ट्स इन द रिजन एन्ड कन्भर्सली भने छ भनेको के अरे एफ इक्वल टु ग्रेडियन्ट अफ फाइ छ भने लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ भनेर प्रुभ गर्नु पर्यो अनि यसको कन्भर्स पनि प्रुभ गर भन्यो लास्टमा कन्भर्सली भनेपछि अनि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भने एफ इक्वल टु ग्रेडियन्ट अफ फाइ भनेर नि प्रुभ गर्नु पर्यो दुईटै प्रुभ गर्नु पर्यो है त्यो अगाडिको पार्टलाई नेसेसरी कन्डिसन भन्ने हुन्छ कि नेसेसरी कन्डिसन नलेखे नि केही बिग्रिने कुरा त हुँदैन अगाडिको पार्ट जुन चाहिँ नेसेसरी कन्डिसन भनिन्छ अनि कन्भर्स पार्टलाई सफिसिएन्ट कन्डिसन भनिन्छ क्या त्यही भएर मैले त अगाडिकोलाई यो नेसेसरी कन्डिसन भनेर लेखेको कारण त्यस्तो हो पहिलो कुरा अगाडिको थ्योरम कन्भर्स होइन अगाडिको पार्टको थ्योरमलाई प्रुभ गरौँ एफ इक्वल टु ग्रेडियन्ट अफ फाइबाट लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ देखाउँ पहिला एफ इक्वल टु ग्रेडियन्ट अफ फाइ है सजिलै छ दुवैतिर डट प्रडक्ट लियो डिआर लियो दुवैतिर डट प्रडक्ट डिआर अनि फेरि इन्टिग्रेसन गर्यो ए टु बीको रेन्जमा एफ डट डिआर ए टु बी यहाँ पनि त्यसको रेन्जमा इन्टिग्रेसन गर्यो हेरियो ग्रेडियन्ट भनेकै के हो त भने आई डेल वाई डेल एक्स जे डेल वाई डेल वाई प्लस के डेल वाई डेल जेड हुन्छ कि भेक्टर अपरेटर भन्छ कि यसलाई तिमीहरूले पहिला पढेको आई डेल वाई डेल एक्स जे डेल वाई डेल वाई के डेल वाई डेल जेड हो अनि यतापट्टि फाइ थियो यो फाइ बाहिर हुन्थ्यो के अरे अनि सबैमा चाहिँ यहाँ डेरिभेटिभ हुँदा पार्सियल डेरिभेटिभ हुँदाखेरि यहाँ फाइ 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 यसरी भित्र लान पाइन्छ यो ग्रेडियन्ट अफ फाइ भनेको हेरी यति ग्रेडियन्ट अफ फाइ भनेको यो भयो क्या हेरी यति भयो अनि डिआर भनेको त थाहा छँदैछ यो आइडिएक्स जे डिवाई के डिजेड भयो त्यो कर्भ आर भनेको एक्सआई प्लस वाइजे प्लस जेड के हो नि त त्यस्तै डिआर भनेको आइडिएक्स प्लस जे डिवाई प्लस के डिजेड भयो है अनि यसलाई यही लेखेको रहेछु मैले यहाँ फेरि अनि हेरी यो भनेको डट प्रडक्ट लिँदाखेरि डेल फाइ अपन डेल एक्स डिएक्स डेल फाइ अपन डेल वाई डिवाई डेल फाइ अपन डेल जेड डिजेड हुन्छ है यो भनेको ठ्याक्क तिमीहरूको यो भनेको डिफाई हो नि त थाहा छ नि होइन उसको उसमा थियो नि त्यो मल्टिपल भेरिएबलको डेरिभेटिभ गर्ने ठाउँमा यो पनि थियो त्यहाँ है त्यहाँ ख्याल गर्ने है त्यो त्यहाँ त्यति बेला नसम्झेको भए पनि अहिले सम्झिने डेल फाइ अपन डेल एक्स डिएक्स डेल फाइ अपन डेल वाई डिवाई र डेल फाइ अपन डेल जेड डिजेड भनेको डिफाई हुन्छ भन्ने त्यहाँ छ नि फेरि डिएक्स अपन डिएस डिवाई अपन डिएस डिजेड अपन डिएस भएको भयो डिफाई अपन डिएस भन्ने छ त्यहाँ त्यस्तो नभइकन डेल फाइ अपन डेल एक्स इन्टु डिएक्स यो छ भने डिफाई मात्रै भन्ने छ अनि यो डिएक्स डिवाई डिजेड तिनटैको तलपट्टि डिएस छ भने अनि डिफाई अपन डिएस हुन्थ्यो सम्झिराख्ने त्यहाँ सम्झेको थिएन भने पनि अहिले सम्झिने है यो खास त्यहाँको कुरा हो नि यहाँ हालेको अनि यसलाई इन्टिग्रेसन गर्यो फाइ आयो ए टु बी भयो यो भनेको फाइ बी माइनस फाइ ए भयो भनेपछि यो इन पोइन्टमा मात्रै डिपेन्ड गर्यो यो बिचको पाथमा केही मतलब भएन त्यही भएर यो एफ इक्वल टु ग्रेडियन्ट अफ फाइ छ भने लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ रहेछ भन्ने कुरा यसले भनेको अगाडिको पार्ट प्रुभ भयो दिस सोज द्याट द लाइन इन्टिग्रल एट डिपेन्ड अपन द इन पोइन्ट्स ए एन्ड बी नट इन द पाथ जोइनिङ देम भनेको यही भनेको यो अब यसको कन्भर्स पार्टलाई सफिसिएन्ट कन्डिसन पनि भनेर लेखिन्छ मैले यहाँ कन्भर्सली मात्रै भनेर लेखेको छु अगाडि नेसेसरी कन्डिसन भनेपछि तल सफिसिएन्ट लेखेको होइन हुन्थ्यो है सफिसिएन्ट कन्डिसन हो यो अब कन्भर्स पार्टमा के गर्नु पर्यो लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भनेर मान्नु पर्यो अनि त्यसपछि एफ इक्वल टु ग्रेडियन्ट अफ फाइ प्रुभ गर्नु पर्यो अब त्यसको लागि चाहिँ लेट द लाइन इन्टिग्रल इज इन्डिपेन्डेन्ट अफ द पाथ जोइनिङ एनी टु पोइन्ट्स कुन पोइन्ट्स भनेर लिएको AX1 Y1 Z1 टु P भनेको कुनै पनि पोइन्ट XYZ भनेर पोइन्ट लिएको त्यति भएपछि फाइ भनेको अब के हो अरे
फाइ भनेको त ऊ स्केलर पोइन्ट फङ्सन भनेको ए टु पी, एबाट पीसम्म के लेख्ने रहेछ एफ डट डिआर छ नि, एफ डट डिआर हुन्थ्यो नि, यहाँ आर्क भएर कुनै आर्कको फर्ममा चाहिँ यहाँ लेख्नको लागि यो फर्ममा यो पनि लेख्न पाइन्छ, डिएसको फर्ममा यो पनि हुन्छ लाइन इन्ट्रिगल, त्यही भएर यो डिएस भएको लेखेको, आर्कको फर्ममा एबाट पी भनेको आर्क हुने भयो नि त, त्यही भएर त्यसको फर्ममा चाहिँ यो लेखिदिएको है, डिआर अपन डिएसको लेखेको यो आर्क लेन्थको फर्ममा यो पनि हुन्छ क्या यसको। अब त्यसपछिबाट यो दुईटालाई डेरिभेटिभ गर, डेरिभेटिभ गर्दाखेरि यसको रेस्पेक्टमा गर्दाखेरि डिफाई अपन डिएस भयो, यताको एन्टी डेरिभेटिभको साइन चाहिँ हट्यो, एफ डट डिआर अपन डिएस भयो। अनि अहिले मैले डिफाई अपन डिएस भनेको भनेको थिएँ नि, डिफाई मात्रै भनेको डेल फाई अपन डेल एक्स इन्टु डिएक्स, डेल फाई अपन डेल वाई इन्टु डिवाई, डेल फाई अपन डेल जेड इन्टु डिजेड लेखेका थियौँ। अपन डिएस भनेपछि यसको तलपट्टि डिएस डिएस आउँछ, अरू केही नै फरक परेन, त्यति फरक है, उतापट्टिको जे छ त्यही भयो। अब यसलाई छुट्याइदिएको हेर, योबाट यो तलकोबाट माथिको त्यसै बुझिहालिन्छ, तिमीहरूले बुझिहाल्छौ, माथिकोबाट तल भनेको यो छुट्याएको हो, आई डेल फाई अपन डेल एक्स, जे डेल फाई अपन डेल वाई, के डेल फाई अपन डेल जेड गर्यो, अनि यतापट्टिको आई डिएक्स अपन डिएस, अनि जे डिवाई अपन डिएस, के डिएस डिजेड अपन डिएस भयो। यसलाई यसरी छुट्याइदिएको है, योबाट यो तलकोबाट माथि पनि हुन्छ, माथिकोबाट तल नै हुन्छ। अनि हेरी यो भनेको तिम्रो अहिको आई डेल वाई डेल एक्स, जे डेल वाई डेल वाई, के डेल वाई डेल जेड भनेको त यो ग्रेडियन्ट भयो भेक्टर, यो के अरे हेरी यो नेब्ला अथवा ग्रेडियन्ट भन्छ, अनि यो फाई यहाँ छ, ग्रेडियन्ट अफ फाई लेख्न पाइयो। अनि यो पनि भनेको अहिको आई डिएक्स प्लस जे डिवाई प्लस के डिजेड भनेको डिआर हुन्छ, कर्वमा हो नि त, आर भनेको एक्सआई प्लस वाइजे प्लस जेड के हुन्थ्यो हो, त्यस्तै आई डिएक्स प्लस जे डिवाई प्लस के डिजेड भनेको तिम्रो डिआर हुन्छ हैन। यो डिआर भइसकेपछि यो तलपट्टिको डिएस त्यही भइहाल्यो, डिआर अपन डिएस भएको त्यसरी है, यतापट्टिको भनेको यो डिआर अपन डिएस, यता त पहिल्यै छ नि त। अनि त्यो डिआर अपन डिएसलाई अगाडि ल्याइदेऊ, डिआर अपन डिएस अगाडि ल्याइदेऊ, ल्याएपछि यो ग्रेडियन्ट अफ फाई माइनस एफ डट डिआर अपन डिएस इक्वल टु 0 हुन्छ, यो भनेको यसको डट प्रोडक्ट 0 भनेको हो। यो डिआर अपन डिएस भनेको सधैँ युनिट टेन्जेन्ट भेक्टर हुन्छ क्या, युनिट टेन्जेन्ट भेक्टर भनेको त त्यसको त कहिले पनि 0 हुँदैन। अब यो दुईटाको डट प्रोडक्ट 0 छ भनेको अर्थ कि डिआर अपन डिएस 0 हुनु पर्यो कि यताको 0 हुनु पर्यो, कि दुइटै 0 हुनु पर्यो हैन। डिआर अपन डिएस भनेको 0 हुँदैन भनेपछि अर्को चाहिँ 0 हुनु पर्यो, यो चाहिँ 0 हुनु पर्यो, यो 0 हुन्छ भनेको अर्थ यो ग्रेडियन्ट अफ फाई इक्वल टु एफ भयो, ग्रेडियन्ट अफ फाई इक्वल टु एफ भयो। अब लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भने ग्रेडियन्ट अफ फाई इक्वल टु एफ पनि हुँदो रहेछ, भनेपछि कन्भर्स पार्ट पनि प्रुभ भयो। यो कुरो केही छ नबुझेको, कतै छ कन्फ्युज? हैन सर। ल अब एउटा कन्जर्भेटिभ भेक्टर फिल्ड एन्ड इरोटेसनल भेक्टर फिल्ड भन्छ क्या। यो भनेको नि के हो भने यो लाइन इन्ट्रिगल एरिया सिएफ डट डिआर छ नि, यो लाइन इन्ट्रिगल, यो इन्डिपेन्डेन्ट अफ पाथ छ भने यही एफलाई चाहिँ कन्जर्भेटिभ भेक्टर फिल्ड भन्छ कि। लाइन इन्ट्रिगल इन्डिपेन्डेन्ट अफ पाथ छ भने, जुन चाहिँ लाइन इन्ट्रिगल इन्डिपेन्डेन्ट अफ पाथ छ त्यो लाइन इन्ट्रिगलको एफ भनेकै के अरे कन्जर्भेटिभ भेक्टर फिल्ड भन्छ अथवा भेक्टर भ्यालुड फङ्सन भन्छ। इफ द लाइन इन्ट्रिगल सिएफ डट डिआर इज इन्डिपेन्डेन्ट अफ द पाथ अन द कर्व जोइनिङ एनी 2 पोइन्ट्स ए एन्ड बी इन द रिजन, देन द भेक्टर भ्यालुड फङ्सन एफ इज कल्ड द कन्जर्भेटिभ भेक्टर फिल्ड, त्यही भन्छ। बाई प्रिभियस थ्योरम इफ द लाइन इन्ट्रिगल इज इन्डिपेन्डेन्ट अफ पाथ, यो लाइन इन्ट्रिगल इन्डिपेन्डेन्ट अफ पाथ छ भने त त्यहाँबाट एफ इज कल्ड टु ग्रेडियन्ट अफ फाई हुन्छ भनेर अगाडिपट्टि भन्यो क्वेसनले, अगाडिपट्टिको थ्योरमले भन्यो। लाइन इन्ट्रिगल यो लाइन इन्ट्रिगल इन्डिपेन्डेन्ट अफ पाथ हो भने एफ इक्वल टु ग्रेडियन्ट अफ फाई त हुन्छ। अनि यस्तो हुँदाखेरि दुवैतिर कर्ल ल्याइदिएको, दुवैतिर कर्ल अफ एफ गर्यो, यो कर्ल अफ यो गर्यो, यो कर्ल भनेको चाहिँ त थाहा छ तिमीलाई भेक्टर अपरेटर र यसको चाहिँ के अरे भेक्टर अपरेटरले भेक्टर प्रोडक्ट लिने हो, भेक्टर प्रोडक्ट लिँदाखेरि त यो कर्ल यहाँ चाहिँ यो नेब्ला, यहाँ पनि नेब्ला, यो त यो 0 हुन्छ, भेक्टर प्रोडक्टमा त ए क्रस ए भनेको त 0 हुन्छ नि। अनि त्यस्तै यहाँ पनि 0 भयो, त्यस्तो भनेपछि कर्ल अफ एफ त 0 आउँदो रहेछ।
त्यसपछि यदि लाइन यहाँ चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यदि यो कन्जर्भेटिभ भेक्टर फिल्ड रहेछ भने कर्ल अफ एफ इक्वल टु 0 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। वेयर phi is the scalar potential function, therefore the vector valued function f is conservative vector field if कर्ल अफ f equal to 0। त्यसरी आछ भने त्यसलाई कन्जर्भेटिभ भेक्टर फिल्ड भन्छ। कर्ल अफ एफ 0 देखाइदिएपछि यो भेक्टर फिल्डलाई कन्जर्भेटिभ देखायो भने कर्ल अफ एफ इक्वल टु 0 देखाउनु पर्दो रहेछ। त्यति सम्झिराख। द भेक्टर फिल्ड एफ इज सेड टु बी इरोटेसनल हुँदाखेरि चाहिँ इफ यो लाइन इन्टिग्रल 0 भयो भने इरोटेसनल हुँदो रहेछ है। फर एनी सिम्पल क्लोज कर्भ इन द रिजन भने आछ। अनि यो लाइन इन्टिग्रल 0 भयो भने फेरि यसलाई इरोटेसनल भन्दो रहेछ। अनि इरोटेसनल भयो भने के हुन्छ भने त्यो चाहिँ फेरि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ पनि हुन्छ कि पछाडि थ्योरम छ कि एउटा फेरि यो इक्वल टु 0 भयो भने लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ पनि हुन्छ क्या। त्यो पछाडिपट्टि अब ठ्याक्क थ्योरम हामीले प्रुभ गर्छौँ। यो भएपछि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भयो। यो पनि लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भएपछि फेरि कर्ल अफ एफ इक्वल टु 0 हुने भयो। त्यही भएर इरोटेसनल देखाउँदाखेरि पनि कर्ल अफ एफ 0 देखाउँछौँ। अनि तिम्रो चाहिँ यहाँ कन्जर्भेटिभ भेक्टर फिल्ड देखाउँदा नि कर्ल अफ एफ इक्वल टु 0 देखाउँछौँ। म एउटै देखाउँछु है हामीले। कन्जर्भेटिभ भेक्टर फिल्ड देखाउँदा नि कर्ल अफ एफ इक्वल टु 0 देखाउँछौँ। इरोटेसनल देखाउँदाखेरि पनि त्यसलाई तिम्रो के अरे कर्ल अफ एफ इक्वल टु नै 0 देखाउँछ। दुईटैको एउटै हुन्छ है, त्यति कुरा बुझ। यहाँ एउटा थ्योरम छ अर्को फेरि। द लाइन इन्टिग्रल a to b of the dr is independent of path joining any 2 points a and b in the region if and only if यो हेरि यो लाइन इन्टिग्रल f डट dr यति इक्वल टु 0। यहाँ c पनि हुन्छ है। फर एनी सिम्पल क्लोज कर्भ इन द रिजन। ल लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भने यो इक्वल टु 0। यो इक्वल टु 0 छ भने लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ देखाउनु पर्यो। इफ एन्ड ओन्ली इफ भनेपछि दुईटै पार्ट गर्नु पर्यो। कन्भर्स पार्ट नि गर्नु पर्यो, अर्को पार्ट पनि गर्नु पर्यो। नेसेसरी सफिसिएन्ट कन्डिसन दुईटै गर्नु पर्यो। यहाँ पनि दुईटा देखाउनु पर्यो। ल हेर पहिला लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भनेर त्यहाँबाट यो देखाऊ, यो इक्वल टु 0 देखाऊ। सपोज द लाइन इन्टिग्रल a to b of dr is independent of path joining any 2 points a and b in the region। लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भनेको एबाट क्यू हुँदै बीतिर गए पनि एबाट पी हुँदै बीसम्म गए पनि दुईटै लाइन इन्टिग्रलको भ्यालु एउटै आउँछ भनेको। सिन्स a to b of dr is independent of the path apb and aqb, then f dot dr यो apb भनेको र f dot dr aqb भनेको चाहिँ यो इक्वल भनेर देखाएको। इन्डिपेन्डेन्ट अफ पाथ भएको कारणले गर्दाखेरि त्यो देखाएको। यताकोलाई अगाडि ल्याइदिएको एक्युबी। अनि के गर्न पाइन्छ भने तिम्रो यो एक्युबी आयो नि, हेरि यसलाई ठ्याक्कै डिरेक्सन चेन्ज गर्यो, बिक्युए गर्यो भने ठ्याक्कै यो अगाडिको साइन चेन्ज हुन्छ। एपिबी ठिक छ, एपिबी यहाँबाट एपिबी भयो। अब यहाँ चाहिँ एक्युबी थियो, यसलाई बिक्युए बनायो। बिक्युए बनायो भने ठ्याक्कै यो माइनसको यहाँ प्लस भयो, इक्वल टु 0 भयो। अब एपिबी एफ डट डिआर एपिबी अनि फेरि बिक्युए भनेपछि त यो पुरै कर्भ आयो। एपिबी क्युए आयो, एफ डट डिआर भयो। अनि एपिबी क्युए भनेको पुरै कर्भ भयो। एफ डट डिआर इक्वल टु 0 भयो। लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ छ भने एफ डट डिआर इक्वल टु 0 आयो है। अब फेरि अब यसको कन्भर्स पार्ट हेरौँ। सफिसिएन्ट कन्डिसन भनिन्छ कन्भर्स पार्टलाई। एफ डट डिआर इक्वल टु 0 अनि वी हेभ टु सो द्याट ए टु बी एफ डट डिआर इज इन्डिपेन्डेन्ट अफ पाथ। यो इन्डिपेन्डेन्ट अफ पाथ हुन्छ भनेर देखाउनु पर्यो होइन। सी एफ डट डिआर, अब त्यही यो अगाडिकै रिपिट आउँछ, यो तेरो त झन् सजिलो छ। सी एफ डट डिआर इक्वल टु यो पुरै भनेको एपिबी एफ डट डिआर अनि बिक्युए एफ डट डिआर। अहिलेको यसलाई अपोजिट गरे जस्तो अहिले नै अपोजिट गरिदिउँ, यसमा माइनस गरिदिउँ एपिबी एक्युबी यसरी छुट्याइदिएँ मैले। अहिले एउटै बनाउन पर्ने थियो, त्यस्तो अपोजिट गरेका थियौँ। अहिले यहाँ छुट्याउनु पर्ने छ, एउटा डिफ्रेन्ट बनाउनु पर्ने छ। अहिले नै यहाँ छुट्याइदिनु पर्यो। अनि यो एपिबी एक्युबी एफ डट डिआर र यो दुईटा साइडमा गयो। अब
यो भनेको अर्थ चाहिँ के भयो त भन्दाखेरि एबाट बीमा जाने पीको बाटो हुँदै बीमा गए पनि एबाट क्यूको बाटो हुँदै बीमा गए पनि एउटै आयो। लाइन इन्टिग्रल इन्डिपेन्डेन्ट अफ पाथ भन्ने देखायो यसले। हेन्स ए टु बी अफ डट डिआर इज इन्डिपेन्डेन्ट अफ पाथ। ल यो दुईटै थ्योरम सोधेको छ है क्या, दुईपटक सोधेको छ है। यो दुईटै थ्योरम सोधेछ, त्यही भएर मैले यहाँ गरेँ। यो म्याथको टाइप गर्न कम गाह्रो हुन्छ यहाँ टाइम लिँदै गर्दा। ल अब यसका क्वेसनहरू के छ त्यहाँ, केही भन्नु छ सोध्नु छ भने भन के रे, नत्र भने अब तिमीहरूले बुझेछौ होला भनेर सोध्छु भने। अब एउटा अर्को क्वेसन हेर है। अब एक्सर्साइज सुरु भयो। इभ्यालुएट एफ डट डिआर, यो लाइन इन्टिग्रल निकाल। वेयर एफ इज इक्वल टु एक्स स्क्वायर प्लस वाई स्क्वायर आई प्लस एक्स स्क्वायर माइनस आई स्क्वायर जे। सी इज द कर्व वाई इज इक्वल टु एक्स क्युब इन द एक्स वाई प्लेन फ्रम 0 0 टु 1 1 भन्यो होइन। फेरि यो भनेको लाइन इन्टिग्रल निकाल्नु पर्यो भनेको यसले। र त्यो अनुसार फिगर अब सबैको फिगर बनाउनै पर्छ भन्ने त केही छैन। यो कर्व सिम्पलै थियो, त्यही भएर मैले यसको फिगर बनाएँ होइन। वाइ इक्वल टु एक्स क्युब भनेको यस्तै खालको कर्व आउँछ। कहाँबाट कहाँसम्म निकाल अरे भने 0 0 बाट 1 1 सम्म यसको लाइन इन्टिग्रल निकाल भनेको। एफ भनेको यो दिएछ यति, एक्स स्क्वायर प्लस वाई स्क्वायर आई एक्स स्क्वायर माइनस वाई स्क्वायर जे। आर भनेको पनि एक्सआई प्लस वाई जे, त्यो आफै कर्वको त यो डिफिनेसन अनुसार त्यसै नभए पनि यो चाहिँ इक्वेसनै हो, कर्वको इक्वेसन। एक्सआई प्लस वाई जे प्लस जेड के, जेड भएको भए जेड के पनि लेख्ने के अरे। यहाँ जेड छैन, आई र जे भएको मात्रै छ, त्यही भएर यसमा चाहिँ जेड के अरे के को लेख्न परेन। आर यति भयो भने डिआर भनेको यसलाई डेरिभेटिभ गर आई डिएक्स जे डिवाई हुन्थ्यो। डिएक्स आई डिवाई जे लेख्यो नि केही फरक परेन। नाउ एफ डट डिआर, एफ र डिआरको डट प्रोडक्ट, डिआरको डट प्रोडक्ट भनेको यो आईको ठाउँमा डिएक्स लेखिदिए सिद्धिहाल्छ, जेको ठाउँमा डिवाई लेखिदिए भइहाल्छ। डट प्रोडक्ट निकाल्ने त हो होइन। डट प्रोडक्ट निकाल्दा आई डट आई भनेको 1 हुन्छ, र यो आउँछ, यसको ठाउँमा यो आउँछ, आईको ठाउँमा डिएक्स भएर जान्छ। एक्स स्क्वायर प्लस वाई स्क्वायर डिएक्स प्लस वाई एक्स स्क्वायर माइनस वाई स्क्वायर डिवाई भयो। एफ डट डिआर निकाल्यो। अब इन्टिग्रेसन गर्दाखेरि एउटै भेरिएबलमा लानुपर्छ। वाई इक्वल टु एक्स क्युब दिएको छ नि, वाईलाई एक्स क्युब गरेर चेन्ज गर्ने। अनि डिवाईलाई कसरी चेन्ज गर्ने, डिवाई भनेको 3x स्क्वायर डिएक्स हुने भयो होइन। वाई भनेको एक्स क्युब भयो भने डिवाई भनेको 3x स्क्वायर डिएक्स हुने भयो। अनि एफ डट डिआर भनेको कति हुने भयो त यहाँ राख। वाई भनेको एक्स क्युब यहाँ राखेपछि एक्स 6 भयो, यति डिएक्स भयो। यहाँ वाईको ठाउँमा पनि एक्स क्युब राखेपछि यहाँ एक्स 6 भयो। अनि डिवाई भनेको चाहिँ तिम्रो 3x स्क्वायर डिएक्स भयो। अनि त्यसलाई तलपट्टि मिलाएर लेखेको सबै एक्सको फर्ममा आयो। कर्व कहाँबाट कहाँसम्म भने यसले 0 0 बाट 1 1 सम्म भने होइन। एक्सको भ्यालु हामीले त एक्समा लहौँ, एक्स 0 बाट 1 मा गयो होइन। सी एफ डट डिआर भनेको 0 टु 1, यो एफ डट डिआर त यहाँ यो आयो एक्स स्क्वायर एक्स 6 3x 4 माइनस 3x 8 भन्ने यहाँ छ, यति डिएक्स भयो। यसलाई इन्टिग्रेसन गर्यो, इन्टिग्रेसन गर्दाखेरि यति आयो। ल भन यहाँ केही छ कुरा बुझेन? एफ डट डिआर निकाल्ने रहेछ। अनि कर्वको इक्वेसन दिएछ भने त्यहाँबाट एउटै भेरिएबलमा चेन्ज गर्ने रहेछ, एक्सलाई पनि वाईलाई पनि। अनि कहाँबाट कहाँसम्म निकाल भनेछ त्यहीसँग निकाल्नु पर्ने रहेछ, त्यही रेन्ज राखेर निकाल्ने रहेछ। ठिक छ नि? केही छ यहाँ नबुझेको भने भन है। बुझिएछ सर? छैन है। ल अब अर्को एउटा हेर है त, त्यसैको भिआइआईमा अर्को छ, यो नि सोधेकै क्वेसन हो। यो सोध्न त अरू सोधे हुन्छ त, किताबको सबै गरे हुन्छ है, वर्कआउट इक्जाम्पलहरू पनि गरे हुन्छ, केही गाह्रो छैनन्। त्यो गर्नुपर्छ। यहाँबाट सियर क्वेसन हो, यो एक्सर्साइजबाट एउटा क्वेसन सियर हो।
सी एफ डट डिआर वेयर एफ भनेको यो दिएछ एलोङ द कर्भ बााउन्डेड बाई कर्भ भनेको कसरी दिएर छ यो दुईटा कर्भको बिचमा परेको अरे यो दुईटा कर्भको इन्टरसेक्सन अथवा दुईटाले बााउन्ड गरेको भनेको y इक्वल टु रुट एक्स र y इक्वल टु एक्स स्क्वायर यहाँ हेर y इक्वल टु रुट एक्स भनेको y स्क्वायर इक्वल टु एक्स हो नि एउटा प्याराबोला हो नि होइन y स्क्वायर इक्वल टु 4ax जस्तो y स्क्वायर इक्वल टु 4ax जस्तो यसरी जान्छ नि त्यही भएर y इक्वल टु रुट एक्स y स्क्वायर इक्वल टु एक्स भनेको यसरी जान्छ यो है अनि y इक्वल टु एक्स स्क्वायर भनेको एक्स स्क्वायर इक्वल टु 4ay जस्तो त्यो चाहिँ यसरी माथि जान्छ होइन यस्तो भएर जान्छ यो दुईटाको इन्टरसेक्सन हुन्छन् अब हामीले लाइन इन्टिग्रल कहाँ निकाल्ने भने यतिको अर्मा निकाल्ने हो यो ओबाट एमा फेरि एबाट चाहिँ ओमा बिचमा बाटोको नाम लेखिदिया भने हुन्थ्यो केही फरक परेन अहिले त यसरी निकाल्नु पर्यो हामीले फेरि यतिको बिचमा लाइन इन्टिग्रल निकाल्नु पर्यो एरियासको ओ त ए अनि ए त फेरि यताको बाटो ओसम्म आएर त्यो निकाल्नु पर्यो अघि जस्तो पहिला एफ डट डिआर निकाल एउटै यो तरिका एफ भयो दिएछ आर भनेको अघि जस्तो एक्सआई वाइजी भयो डिआर भनेको डिएक्सआई डिवाइजी भयो एफ डट डिआर भनेको यो आईको ठाउँमा डिएक्स लेख जेको ठाउँमा डिवाई लेख यो डट प्रोडक्ट लेखेको अनि पहिला यो दुईटा इक्वेसन सल्भ गर त वाइ इक्वल टु रुट एक्स र वाइ इक्वल टु रुट एक्स भनेको वाइ स्क्वायर इक्वल टु एक्स अनि अर्को चाहिँ वाइ इक्वल टु एक्स स्क्वायर दिएछ यो दुईटालाई सल्भ गर्दा सल्भ गरेको मैले यहाँ देखाएको रहेनछु वाइ स्क्वायर इक्वल टु एक्स छ नि होइन एक्स इक्वल टु वाइ स्क्वायर छ नि त एक्स इक्वल टु वाइ स्क्वायर यहाँ ल्याए वाइ फोर हुन्छ वाइ फोर माइनस वाइ इक्वल टु 0 हुन्छ अगाडि ल्याऊ अगाडि ल्याएपछि एउटा वाइ इक्वल टु 0 आउँछ अर्को वाइ इक्वल टु 1 आउँछ त्यो भ्यालु फेरि राख्दाखेरि एक्सको पनि त्यही आउँछ 0 0 1 1 हुन्छ है यसलाई सल्भ गर्दाखेरि काटिएको पोइन्ट चाहिँ त्यहाँ आउँदो रहेछ यो फिगरमा 0 0 1 1 मा गएर काटिदो रहेछ अब पहिला हामीले लाइन इन्टिग्रल निकाल्दा यहाँबाट यहाँसम्म निकालौँ यसले ओए निकालौँ ओए यो अनि त्यहाँ पछिबाट एओ निकाल्ने एओ निकाल्दाखेरि चाहिँ ओए निकाल्दाखेरि चाहिँ कर्भको इक्वेसन के छ अरे ओए भनेको कुन चाहिँ कर्भमा पर्ने हो अगाडि गएको वाइ इक्वल टु एक्स स्क्वायरमा होइन यसमा हो नि त ओए भनेको रेडियसमा यो भनेको वाइ इक्वल टु एक्स स्क्वायर हो होइन त्यो लिँदाखेरि त्यही कर्भ लिनु पर्यो है जुन कर्भको छ त्यसैको इक्वेसन यहाँ लिनु पर्यो नि वाइ इक्वल टु एक्स स्क्वायर भयो त्यो डिवाई भनेको 2x dx भयो कसरी त्यसको क्वेशन भयो के भन्ने अरे बाबु फेरि भन त ए पोइन्ट चाहिँ कसरी y इक्वल्स टु एक्स स्क्वायरमा मात्रै भयो र पोइन्ट ओए हामीले आएर त यसरी यो बाटोमा हामीले निकाल्दैछौँ के माथिबाट त निकाल्न मिल्छ होला नि सर यसरी निकालेको यसको लाइन इन्टिग्रल यसरी यहाँबाट यहाँबाट यहाँ आएको पहिला तलको निकाल्ने अनि माथिको जाने के लाइन इन्टिग्रल जुनहरू निकाल्दाखेरि नि हस् सर अब त्यसपछिबाट त्यस्तो गर्दाखेरि वाइ इक्वल टु एक्स स्क्वायर भनेको डिवाई इक्वल टु 2x dx भयो एफ डट डिआर निकाल्यो त्यस्तै वाइको ठाउँमा एक्स स्क्वायर लेख्यौ अनि डिवाईको ठाउँमा 2x dx लेख्यौ यो भनेको x प्लस एक्स स्क्वायर अनि 2x किप यो dx गर्यो अनि त्यस्तै यहाँ ओबाट एसम्म हो एफ डट डिआर ओबाट एसम्म एक्सको भ्यालु 0 to 1 छ 0 0 to 1 1 हो के अरे एक्स भनेको 0 to 1 भयो होइन 0 to 1 भयो यो इन्टिग्रेसन गर इन्टिग्रेसन गरेपछि 4/3 आयो एलोङ ओए गर ओए आइसक्यो अब एओ गर हेरी यहाँबाट यहाँ फर्केको यो एबाट ओसम्म आऊ त्यहाँ एबाट ओसम्म आउँदाखेरि वाइ इक्वल टु रुट एक्स भयो त एबाट ओमा आउने कर्भ भनेको माथिको कर्भ पर्यो वाइ इक्वल टु एक्सको रुट एक्सको पर्यो त्यो भनेको वाइ स्क्वायर इक्वल टु एक्स भयो त्यो गर्दा 2y dy भनेको dx आउने भयो एक्सलाई वाइमा चेन्ज गरिदिए सजिलो त भयो जुनलाई सजिलो हुन्छ त्यही गर्दै हुन्छ जुनमा चेन्ज गरे नि हुन्छ हुन त तर वाइमै सजिलो भयो यो वाइमा चेन्ज गऱ्यौँ हामीले अनि एबाट ओ एफ डट डिआर अनि यसमा चाहिँ कति छ भने एमा 1 1 छ एबाट ओमा हो नि त एमा वाइको भ्यालु 1 छ 1 त 0 भयो 0 to 1 होइन कि 1 to 0 भयो नि त्यहाँ फेरि
किनकि यो एबाट ओतिर आयो नि है अनि y को चेन्ज भएको यो भइहाल्यो अनि यसको चाहिँ फर्मुला त्यो के अरे इन्टिग्रेसन गर्यो इन्टिग्रेसन गर्दा -2/3 आयो अब दुईटैको जोड देऊ एबाट ओ अब सी एफ डट डिआर भनेको ओबाट ए सम्म गयो अनि एबाट ओ सम्म गयो ओबाट ए सम्म गएको 4/3 अनि एबाट ओ सम्म आएको फेरि -2/3 यो घट्दाखेरि फेरि 2/3 हो ल यो यति आयो ल भने यसमा केही समस्या छ भने यो क्वेसन नै सोधे है सोध्न त यहाँ सोधे हुन्छ धेरै नै सबै गर्दै हुन्छ किताब क्वेसनहरू केही छैनन् खासै त्यो ल यहाँ केही सोध्ने भयो सोध त कसले केही सोध्न खोजेको सर यो हामीले जुन डिरेक्सन लेखौँ नि त्यसको ठ्याक्कै उल्टो गर्न नि पाइन्छ है एउटै आउँछ है उल्टो गर्दाखेरि ओबाट एमा जाने एबाट ओमा जाउँदा यसलाई सबर तिमीले भन्न खोजेको चाहिँ यताबाट यसमा गयो यो कर्वको गयो पहिला अनि फेरि यताबाट यता आएको हजुर त्यो मिल्नुपर्छ मिल्न त यो मिल्नु नै पर्ने तर यो एन्टी क्लकमा जाऊ न तिमी हेर्दाखेरि हामीले अरू क्वेसनहरू गर्दाखेरि चाहिँ प्राय एन्टी क्लकलाई फोकस गर्ने हामीले चाहिँ एन्टी क्लकलाई नै गर न त्यहाँ एकपल्ट ट्राई गरेर जहाँसम्म लाग्छ मिल्छ कि मिल्दैन नमिल्न सक्छ एन्टी क्लक नै गर त हुन्छ सर अर्को 2 मा हेर एउटा क्वेसन इभ्यालुएट CF डट डिआर भनेको त्यही लाइन इन्टिग्रल निकाल भनेको यो एफ भनेको यो दिएछ सी इज द स्टेट लाइन फ्रम 0 0 to 1 0 भनेछ 1 0 to 1 1 भनेछ स्टेट लाइनकै हो यो कर्व भनेर यसले इक्वेसन दिएन त्यही स्टेट लाइनै कर्व भयो कि यो त्यही भएर एकपटक हेरि यो 0 0 to 1 0 सम्म यो स्टेट लाइनको यहाँसम्म निकाल्नु पर्यो अनि त्यहाँ पछिबाट अर्को स्टेट लाइनको 1 0 to 1 1 सम्म निकाल्नु पर्यो त्यही भएर यो दुईटै स्टेट लाइनको इक्वेसन निकाल्नु पर्यो कि पहिला कर्वको इक्वेसन दिएको थियो यहाँ कर्वको इक्वेसन दिए छैन त्यही स्टेट लाइन भनेर दियो त्यस कारणबाट त्यहाँबाट स्टेट लाइनको इक्वेसन निकाल्नु पर्यो त्यो 0 0 to 1 0 जोइन हुने स्टेट लाइनको इक्वेसन यो भयो y - y1 y2 - yn अपन x2 - x1 x - x1 यो फर्मुला लाउँदाखेरि यो 0 अपन यता यो त सबै 0 हुने भयो के रे y = 0 0 आयो हैन यो y = 0 आयो र फेरि तिम्रो 1 0 बाट 1 1 सँग गयो 1 0 बाट 1 1 सँग गयो 1 0 बाट 1 1 सँग जाँदाखेरि अनि यही त्यही फर्मुला लाइयो त्यही फर्मुला लाउँदाखेरि फेरि यतापट्टिको फेरि तिम्रो फेरि यो 0 y सँग गएर मल्टिप्लाई भयो है अनि x - 1 = 0 भएको फेरि यता इन्फिनिटी लेख्न पाइएन फेरि यो 0 लाई y तिर लगेर मल्टिप्लाई गरिदिनु पर्यो अनि x - 1 = 0 भयो है यो क्वेसन अनुसार चाहिँ ओ बाट ए भनेको 0 0 बाट 1 0 यहाँ आउँछ स्टेट लाइन यो पहिलो एउटा कर्व भने जस्तो C1 जस्तो भयो अनि ए बाट बी सम्म जान्छ त्यो C2 जस्तो भयो है यति गर्दाखेरि फर्स्टली एलोङ O to A भन्यो ल O to A भन्दाखेरि यसको इक्वेसन अगाडि कतिपट्टि कति निस्केको थियो y = 0 निस्केको थियो त्यो भनेको dy = 0 हो तिम्रो अनि f डट डिआर निकाल पहिला निकाले जस्तै गरेर यो सबै 0 आयो यतापट्टि कसरी 0 आयो भने y 0 छ नि त y 0 भयो अनि x को यतापट्टिको अनि dy 0 भयो है यस्तो गर्दाखेरि 0 आइदिने भयो के हेरियो यहाँ y 0 भयो dy 0 भयो यता निकालिसकेको त्यही भएर यो 0 आयो 0 को डेफिनाइट इन्टिग्रल भनेको अब फेरि 0 to 1 लिँदाखेरि रेन्ज त त्यही लिनु पर्यो यहाँ कुनमा गएछ x मा गएछ भने 0 to 1 हुँदो रहेछ 0 to 0 लिने हैन 0 to 1 लियो 0 to 1 लिँदाखेरि पनि यो आउँदाखेरि जसै 0 आउने रहेछ यो अनि त्यहाँ पछिबाट एलोङ A to B मा जानु पर्यो A to B मा जाँदा इक्वेसन x = 1 थियो त्यो भनेको यसलाई डेरिभेटिभ dx = 1 नै भयो पहिलाकै जस्तो गरेर f डट डिआर निकाल्यौँ हामीले f डट डिआर निकाल्दाखेरि त हाम्रो चाहिँ y² dx + x² dy आयो
x को भ्यालु 1 छ अनि dx को भ्यालु 0 छ dx को यहाँ 0 भइहाल्यो उसको भ्यालु 1 भयो भनेपछि यहाँ जम्मा dy मात्रै रह्यो भनेपछि a त b को लाइन इन्टिग्रल भनेको 0 to 1 f डट dr भनेको dy भयो dy को इन्टिग्रेसन y भयो यो 0 to 1 भयो यो जम्मा 1 आयो अब यो दुईटै जोड्दाखेरि माथिको 0 आयो यो 1 जोड्दाखेरि दुईटै जोडे पनि आयो यहाँ यो कर्वको चाहिँ कति आयो त 1 मात्रै आयो लाइन इन्टिग्रल 1 मात्रै आयो र यसको यो क्वेशनहरु गर यो तिमीहरुको अलिकति ढिलो भयो एकछिन बस्छौ कि के छ अब पिरियड छन् कि छैनन् एकछिन भयो 10-15 मिनेट पढाइदिन्छु के रे मैले हुन्छ हुन्छ सर हुन्छ ल त्यसो भने म एउटा दुईटा क्वेशन यहाँ भनिहाल्छु नि यो वर्क डन भनेको पनि लाइन इन्टिग्रलबाट निकाल्न सकिन्छ के f भनेको फोर्स भयो भने अनि त्यो dr भनेको डिस्टेन्स हुन्छ f डट dr भनेको फोर्स इन्टु डिस्टेन्स भनेको चाहिँ तिम्रो वर्क हुन्छ के फेरि त्यही भएर लाइन इन्टिग्रलबाट वर्क पनि आउँछ ला वर्क डन भनेको निकाल भने पनि त्यो लाइन इन्टिग्रलबाटै निकाल्न सकिन्छ f भनेको फोर्स हो भने dr भनेको डिस्टेन्स हो असि ल यो त्यही नै हो फाइन्ड द वर्क डन इन मुभिङ पार्टिकल इन अ फोर्स फिल्ड गिवन बाई f इक्वल टु यति दिएछ एलोङ द पाथ c फ्रम 0 0 1 टु 1 पाई बाई 4 र 2 गरेछ तीनटै दिएछ भेरिएबल है f भनेको यति छ dr भनेको i dx j dy k dz गर्न पाइयो f डट dr ल हेरी यही बुझ्नुपर्छ है तिमीहरुको फेरि यसमा यो एक्ज्याक्ट खालको इन्टिग्रेसन हुने खालको दिएर छ है तिमीले अर्को तरिकाले नि गर्दाखेरि मिल्छ कि क्यार्छ ट्राई गर न केही फरक पर्दैन एउटैमा चेन्ज गर्न पछि त्यो x माइनस x1 अपन x2 माइनस x1 इक्वल टु y माइनस y1 अपन y2 माइनस y1 z माइनस z1 अपन z2 माइनस z1 गरेर इक्वेसन लगाऊ फर्मुलाको त्यो तीनवटा पोइन्ट भएपछि त्यो इक्वेसन तो लगाऊ स्ट्रेट लाइनको त्यो लगाएपछि एउटैमा लैजाऊ x लाई पनि z मा लैजाऊ y लाई पनि z मा लैजाऊ त्यसरी नै हुन्छ होला यो मिल्छ होला है त्यसरी ट्राई गरे छैन मैले तिमीले ट्राई गर एकपटक के हुँदो रहेछ यो चाहिँ एक्ज्याक्टमा जाने भएर मैले यहाँ एक्ज्याक्टबाट गरेको छु है तर त्यसरी गर्दाखेरि पनि पाइन्छ त्यो एकपटक ट्राई गर न केही फरक पर्दैन है त्यो एक्ज्याक्टमा लाँदाखेरि कहिले कहिले हेरि यहाँ झुकिन सक्छ यो किनकि यो एक्ज्याक्ट खालको डिफरेन्शियल त अलि बढी हिट एन्ड ट्रायल खालको हुन्छ नि त सजिलै नआउने पनि हुन सक्छ कतिपय हुँदै त सजिला छन् हो त्यस्तो खालकोमा हुन्छ त्यसरी नि ट्राई गर्न नि सक्छौ है तिमीहरुले तो x माइनस x1 अपन x2 माइनस x1 इक्वल टु y माइनस y1 अपन y2 माइनस y1 z माइनस z1 अपन z2 माइनस z1 गरेर त्यो लाइनको इक्वेसन यहाँ राखा यिनहरु x इक्वल टु z को फर्ममा आउँछ y इक्वल टु z को फर्ममा आउँछ अनि x लाई z मा लैदेऊ y लाई पनि z मा लैदेऊ सबै z बाट गर्दिए नि हुन्छ कति आउँदो रहेछ त्यसरी नि ट्राई गर है केही फरक पर्दैन है त्यसरी गरे पनि हुन्छ है सर यस्तो कुन कर्व फलो गरे नभने सिधै स्ट्रेट लाइन मात्रै हुन्छ र c इज द पाथ फ्रम 0 0 1 टु 1 यो डाइरेक्ट दुईटा पोइन्ट मात्रै जोड्ने भएपछि त स्ट्रेट लाइन त हो नि ए हैन त्यस्तो मात्रै भएपछि अनि यहाँ हेर यो f डट dr भनेको दुईटा पोइन्ट मात्रै भनेछ हैन कि अर्को इक्वेसन दिनुपर्छ के नत्र भने c भनेको चाहिँ यो हो त्यो कर्वको यहाँबाट यहाँ भन्दिनु पर्छ कि कर्व भनेको चाहिँ तिम्रो यति र यति हो भन्दिनु पर्छ के फेरि एकपटक त्यो वेबाट पनि एकपटक ट्राई गर न के हुँदो रहेछ f डट dr यो निकाल्यो f डट dr भनेको यहाँसँग आइन्जेल त सबै एउटै भयो यहाँ मैले यसलाई डिफरेन्शियल निकाल्ने बेला आफ्नो आफ्नो तरिका हुन्छ यो एक्ज्याक्टमै लाने हो जसै हैन हेर यहाँ यस्तो हेर है यहाँ dx छ नि हैन यता नि x छ नि हैन 2x को एन्टी डेरिभेटिभ के हुन्छ x स्क्वायर हुन्छ हैन x स्क्वायर हुन्छ हैन यहाँ पनि x छ नि त dx मा नि x छ नि त यहाँ dx स्क्वायर गरेर यता ल्याइदेऊ त ठ्याक्क मिल्छ के यस्तो dx स्क्वायर अब यसलाई डेरिभेटिभ गरेर त 2x dx हैन dx स्क्वायर भनेको 2x dx हैन यो माथिको सँग मिलेन
त्यो एक्ज्याक्टमा मिलाउनको लागि मैले एउटा एउटा त्यो भेरिएबललाई नि मिलाउन खोजेको यहाँ एक्स स्क्वायर जेड स्क्वायर डिवाई यही लेखेँ मैले यो जेड कस वाइ जेड डिवाई यही लेखेँ मैले 2x स्क्वायर वाइ जेड डिजेड यो त यो खोलेको मात्रै भयो वाइ कस वाइ जेड डिजेड यो पनि खोलेको मात्रै भयो हेरि यो लेखेको बुझ्यौ नि होइन तिमीले यसरी गर्थ्यौ नि होइन 2x छ नि 2x को इन्टिग्रेसन के यहाँ नि x र x नै रेस्पेक्ट छ नि एउटै 2x को इन्टिग्रेसन x स्क्वायर हुन्छ x स्क्वायर अपन 2 हुन्थ्यो के अरे 2 काटियो अनि x स्क्वायर हुन्छ भने चाहिँ यतापट्टि ल्याउन पाइन्छ कि यो ठ्याक्कै dx स्क्वायर हेर त यो dx स्क्वायरलाई डेरिभेटिभ गर्यो भने त 2x dx हो ठ्याक्क आयो नि त यहाँ यसैको यसरी मिलाइदिएको है मैले अब हेरि यहाँ यो खोलेको मात्रै भयो यो यही नै लेखेँ मैले अनि यहाँ पनि अर्को ठाउँ पनि त्यस्तै गरे होला मैले सके एक्स स्क्वायर जेड स्क्वायर डिवाई एक्स स्क्वायर जेड स्क्वायर डिवाई यही लेख्यो अनि जेड कस वाइ जेड डिवाई यस्तो गरेको हेरियो कस वाइ जेड छ नि हेरियो यसको र यसको कस वाइ जेड छ यहाँ के हुने भयो जेड डिवाई प्लस वाइ डिजेड भनेको त डिवाई जेड हो नि त एक्स डिवाई प्लस वाइ डिवाई भनेको त डिएक्सवाई हो नि त होइन एक्स डिवाई प्लस वाइ डिवाई भनेको त डिएक्सवाई हो त्यही भएर कस वाइ जेड त यो कमनै आइहाल्यो अनि तिम्रो कमन आएपछि कति भयो जेड डिवाई प्लस वाइ डिजेड भयो कि भएन त्यो भनेको तिम्रो के भयो अरे डिवाई जेड भयो हो त्यसलाई लेखेको है यो अनि जेड स्क्वायर पनि अहिले लेखे जस्तै के तिम्रो हेर यहाँ 2z छ नि यहाँ जेडको रेस्पेक्टमा छ नि 2x स्क्वायर वाइ जेड डिजेड छ नि त यहाँ 2z भयो 2z भनेको कसको 2z को एन्टी डेरिभेटिभ कति जेड स्क्वायर होइन हेर यहाँ जेड स्क्वायर गरिदिएको यता पनि जेडकै रेस्पेक्ट छ नि त जेडको रेस्पेक्टमा मिलाएको एक्स स्क्वायर वाइ डिजेड स्क्वायर लेखेको अर्को यो त जे हो त्यही लेखेको यो अब त्यस्तै गरेर यहाँ फेरि मिल्छ क्या एउटा वाइ जेड स्क्वायर डिएक्स स्क्वायर छ एक्स स्क्वायर हेरि यो दुईटा हेर है अनि त्यहाँपछि यहाँ कसरी मिलाएको छ एकपटक यसलाई हेरौँ है त एक्स स्क्वायर कमन है अगाडि केही नै गरे छैन है एक्स स्क्वायर कमन है एक्स स्क्वायर दुईटाको अगाडि कमन लियो है यानी जेड स्क्वायर डिवाई प्लस वाइ डिजेड स्क्वायर भयो कि अहिले भने जस्तो कि तिम्रो एक्स डिवाई प्लस वाइ डिएक्स भने जस्तो भयो नि भयो कि भएन एक्स स्क्वायर कमन आयो जेड स्क्वायर र अब तिम्रो केमा आयो वाइमा एक्स र वाइ जस्तो क्या जेड स्क्वायर डिवाई वाइ डिजेड स्क्वायर एक्स डिवाई प्लस वाइ डिएक्स भने जस्तो भयो क्या त्यही भएर तिम्रो के भयो भन्दाखेरि डिवाई जेड स्क्वायर भयो यतापट्टिको त जे हो अब यो इन्टिग्रेसन हुन्छ त्यसैमा लेखिदियो फेरि यहाँ पनि के गरेँ मैले भने यतापट्टि हेर यसलाई यो दुईटालाई पनि हेर है त वाइ जेड स्क्वायर भनेको एक्स जस्तै भयो एक्स डिवाई अनि एक्स स्क्वायर भनेको वाइ जस्तो भयो वाइ जेड स्क्वायर भनेको एक्स एक्स स्क्वायर भनेको वाइ एक्स डिवाई प्लस फेरि वाइ डिएक्स जस्तो भयो कि यो डिएक्स वाइ भयो त्यहाँ अधिकांश त्यही प्रयोग गरेछ क्या एक्स डिवाई प्लस वाइ डिएक्स भनेको डिएक्स वाइ मात्रै युज गरेछ बढी त्यो गरेर यो भनेको डिएक्स स्क्वायर वाइ जेड स्क्वायर आयो के छ यो अलि अलमल भयो कि बुझियो अलमल भयो कि हेरे बुझिन्छ नि बुझिन्छ सर यसो हेर्दै स्टेप हेर्दै जाऊ बुझिहालिन्छ अब त्योभन्दा धेरै असिलो गरे तिमीहरूले अनि त्यति भइसकेपछि यति आएपछि त अब इन्टिग्रेबल फर्ममा आयो त यो डिएक्स को इन्टिग्रेसन एक्स भयो जस्तै डिएक्स स्क्वायर वाइ जेड स्क्वायरको यो एक्स स्क्वायर वाइ जेड स्क्वायर हुने भयो कस एक्स डिएक्स को इन्टिग्रेसन चाहिँ माइनस साइन एक्स भयो जस्तै इन्टिग्रेसन माइनस साइन एक्स कि साइन एक्स भयो जस्तै अब यसको चाहिँ पनि के आउने भयो त भन्दाखेरि यहाँ आइहाल्ने भयो यो फर्ममा लानु पर्यो पहिला एक्ज्याक्ट फर्ममा पहिला एउटा दुईटा नै यस्तै एक्ज्याक्ट फर्ममा आउने सोधेछ जस्तो लाग्छ मलाई पुरानो क्वेसनमा हेर यो किताबमा त एक्ज्याक्टमा निकाल्ने यही मात्रै हो जस्तो लाग्छ अरू छैन यहाँ पुरानो यसलाई एकैछिन है यति गर्दाखेरि अब आयो अब त केही पनि छैन त्यही 0012
सर हजुर म्युट हुनुभयो म्युट क्याट म्युट भएको छ एकछिन है अरूले त होइन होला नि एभ्रिवानमा छ रे एकैछिन मिटिङ अप्सन हेर्छु छैन ठिक झुक्केर भएको छ ल त्यति भएपछि तिम्रो यहाँ यो साइन वाइजेड भनेको यो कस वाइजेडको हो के अरे वाइजेडकै रेस्पेक्टमा छ कस एक्स डिएक्स भने जस्तो भयो साइन भयो होइन अनि त्यहाँ पछिबाट तिम्रो हेऱ्यो डिएक्सको चाहिँ एक्स भने जस्तै डिएक्स स्क्वायर वाइजेड स्क्वायरको चाहिँ तिम्रो यहाँ चाहिँ एक्स स्क्वायर वाइजेड स्क्वायर भयो अनि यो तीनवटै भ्यालु छ के अरे एक्स वाइजेड तिनटैको भ्यालु छ अनि पहिला यसको राखा यो तिनटाको राख्दा यो आयो 0 0 1 राख्दाखेरि यो सबैको यहाँ 0 आयो यतापट्टिको माइनस गर्दाखेरि 0 आयो त्यो गर्दाखेरि 1 + पाई आयो ल राम्रोसँग हेर बुझिन्छ यी सबै क्वेसनहरु सोध्ने खालकै हुन् त्यस्तो गाह्रो छैन लाइन इन्टिग्रल तिमीहरुले त्यो बुक नै स्क्यान गरे होला के रे त्यो वर्कआउट प्रब्लमहरु पनि हेर त यहाँबाट एउटा क्वेसन चाहिँ त स्योर हो कहिले कहिले दुईटै क्वेसन पर्छ लाइन इन्टिग्रलमा दुईटा 5 5 10 पनि पर्दिन बेर लाउँदैन त्यही भएर यसलाई राम्रोसँग हेर है त म एटेन्डेन्स गर्छु तिमीहरुको एटेन्डेन्सै नगरी हिँडिसकेछन् त कति थोरै हुन्छ नि त आज त के त हरिलटर सब धेरै छ नि त यहाँ त थोरै देखाउँछ त कति जना छ तिमीहरुको 18 तल माथि 15 जना छन् लगभग 40 जना छन् ए यहाँ कस्तो यहाँ जम्मा 15 भनेर देखाएको यो माथि दुई ठाउँहरु छ एकैछिन है एकैछिन हुन हो कहिले कहिले यता गरे उता आउँदैन कि डाउनलोड हुने ठाउँमा ए रस सबै रहेछन् 85 जना देखाएको छ त फेरि ल अब चाहिँ हुन्छ लिभ भयो नि केही फरक परेन म यहाँ एटेन्डेन्स पठाइदिइहाल्छु